नमस्कार, यहाँ सब हार्दिक स्वागत है साझा इंटरटेनमेंट को यो दैनिक राशिफल को श्रृंखला अंतर्गत म युवा ज्योतिषी राजकुमार आचार्य तैयार को राशिफल लिएर उपस्थित भएको छु। तैयार को राशिफल हामीले निरंतर रूप में अपडेट गराइरहेका छौं र यदि तपाईले आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ, राशिफल हेर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। नोटिफिकेसन अन गरे पछाडि तपाईको जुन हाम्रो राशिफल अपडेट भए पछाडि तपाईलाई जानकारी भने मिलिहाल्छ। सुरु गरौँ तपाईको पञ्चाङ्ग। मिति 2077 साल साउन महिनाको 31 गते शनिबारको दिन रहेको छ, एकादशी तिथि रहेको छ, भदौ कृष्ण पक्षीको एकादशी तिथि, दिउँसो 2:32 समयमा रहेको छ। एकादशी तिथि फास्टिङ गर्नाले एकदम राम्रो मान्न सकिन्छ, धन आर्जनहरू हुने र त्यसै गरेर चाहिँ असन्तुष्टिहरू चाहिँ पुरा हुँदै जाने यस्तै यस्ता खालको चाहिँ कुराहरू पनि रहेको छ। एकादशी तिथिको दिनमा तपाईँले फास्टिङ बस्नुभयो भने धेरै राम्रो, हेल्थको कुराले पनि धेरै राम्रो। सूर्योदय बिहान 5:34 रहेको छ भने सूर्यास्त साँझ 6:41 रहेको छ र त्यसै गरेर चाहिँ नक्षत्र मेघशिरा नक्षत्र 6:44 चाहिँ रहनेछ र यसै गरेर त्यस पछाडि आद्रा नक्षत्र प्रारम्भ हुनेछ भनेदेखि आज दिनभर चन्द्रमा मिथुन राशिमा रहनेछ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन एकदम राम्रो मान्न सकिन्छ। मिथुन राशि हुने व्यक्तिहरूले गरेको काम कारोबारहरूबाट सफलता मिल्ने खालको कुराहरू पनि आजको दिनमा देखिन्छ र यदि तपाईँले कुनै पनि इम्पोर्टेन्ट कुराहरू गर्दै हुनुहुन्छ, टाढाको यात्रा टाढाको साइत आदि गर्दै हुनुहुन्छ भनेदेखि घरबाट निस्किँदा दक्षिण अथवा पश्चिमतिर फर्केर निस्किनुभयो, कुनै पनि इम्पोर्टेन्ट कुराहरू बुझाउनु छ अथवा लेख्नु छ भनेदेखि पश्चिमतिर फर्केर तपाईँले गर्नुभयो कारोबारहरू पनि राम्रो मान्न सकिन्छ। ग्रिन कलर तपाईँको लागि आजको दिन एकदमै राम्रो रहेको छ। जो कोहीको लागि जुन सुकै यदि इम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ भने पनि ग्रिन कलरलाई फोकस गरेर आजको दिनमा अगाडि बढ्नुहोला। ओके, सुरु गरौँ तपाईँहरूको राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि साथ सहयोग मिल्नेछ, साथीभाइहरूबाट राम्रै साथ सहयोगहरू मिल्नुका साथै मोटिभेट गराउने खालको कामहरू पनि मिल्नेछ। रमाइलोमा समय बित्नेछ भने सानोतिनो चोटपटक आदिको भयो भने रहेको छ। कुनै पनि जोखिमपूर्ण कामहरू अथवा जोखिमपूर्ण यात्राहरू गर्दाखेरि एकदम ध्यान पुर्याउनुहोला, सजग रहनुहोला, तपाईँको लागि राम्रो रहन सक्छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन राम्रै मान्न सकिन्छ। कम्युनिकेसनको सेक्टरहरू तपाईँको लागि राम्रो रहन्छ, धन आय आर्जनका कुराहरू पनि राम्रो रहन सक्छ र यसै गरेर पैतृक सम्पत्तिहरूमा केही विवादहरू थियो भने पनि आजको दिनमा टुङ्गो लाग्ने खालको कुराहरू रहन सक्छ। दिएका कुराहरू फिर्ता आउने, गिफ्टहरू प्राप्त हुने यस्तो खालको चान्सेस पनि तपाईँको लागि देखिरहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि इन्कमको हिसाबले एकदमै फेभरेबल टाइम रहेको छ भनेदेखि बोलीले इम्प्रेस पार्न सक्ने खालको क्षमता पनि तपाईँमा रहन सक्छ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन स्पेसल नै रहेको छ। आजको दिनमा कुनै विशेष कुराहरू चाहिँ विशेष कार्ययोजनाहरू अगाडि बढाउनु भएको छ भनेदेखि आजको दिनमा स्टार्ट गर्नुहोला। कुनै पनि कुराहरू पछि सुरु गरौँला भन्दै राख्नुभएको छ अथवा कुनै पनि कुराहरू इन्कम्प्लिट छ भनेदेखि आजको दिनमा तपाईँले ती कामहरूलाई सञ्चालन गर्नुहोस्, तपाईँको कामहरू सफलता मिल्ने खालको चान्सेस पनि देखाउँछ। ओके, मिथुन राशि हुने व्यक्तिहरूले आज बोलीको प्रभाव पर्ने कुनै समारोह अथवा कुनै पनि लिडरसिप गरेको कुराहरूबाट सफलता मिल्ने यस्तो खालको कुराहरू पनि आजको दिनमा देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन राम्रै पनि मान्न सकिन्छ र केही अप्ठ्यारोपन भनेको लेनदेनका कुराहरूमा रहन सक्छ। लेनदेनका विषयमा भने अलिकति विशेष ख्याल गर्नुहोला। जो कोहीसँग लेनदेनको कारोबार गर्दाखेरि चनाको रङ भयो भने तपाईँको लागि राम्रो हुनसक्छ। वस्तुहरू हराउन सक्ने, घरमा अप्ठ्यारोपनहरू चाहिँ सिर्जना हुन सक्ने वा चोरी हुन सक्ने यस्तो खालको कुरा रहने भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो सुरक्षाको लागि एकदमै ध्यान दिनुभयो भने आजको दिन राम्रो रहन सक्छ। यसै गरेर सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि भने समय राम्रो रहेको छ। आय आर्जनका विषयवस्तुहरूमा चाहिँ राम्रो हुने र अपर्च्युनिटीहरू गेन गर्ने कुनै चाहिँ जागिरहरू अथवा प्रमोसनहरू यस्तोको चान्सेसहरू पनि तपाईँको लागि राम्रो देखिन्छ। कृषि तथा पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूको लागि पनि यसबाट राम्रो आय आर्जनहरू गर्ने खालको चान्सेस रहेको छ र त्यसै गरेर कुनै पनि तपाईँ होटेल व्यवसायीतर्फ चाहिँ हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको आजको दिन केही न केही राम्रो हुने खालको कुराहरू रहेको छ। स्पेसल्ली इकोनोमिकको लागि सिंह राशि हुने व्यक्तिहरूको लागि एकदमै राम्रो देखिरहेको। र कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि भने आजको दिन भाग्यले साथ दिने खालको कुराहरू पनि देखिन्छ। यो सँगसँगै एकदमै ठुलो दायित्वहरू जिम्मेवारीहरू थपिँदै जाने खालको कुराहरू पनि देखिएको छ भनेदेखि कार्यालयको कार्यभार पनि थपिन सक्छ। यो सँगसँगै राम्रो व्यापारहरूमा पनि प्रशस्त फाइदा हुने खालको कुराहरू देखिन्छ। सहयोगीहरूले हिम्मत दिनेछन्, तपाईँहरूलाई साथ दिनेछन् र त्यसै गरेर चाहिँ प्रतीक्षा गरेर रहेका जुन चाहिँ अपुरा कार्यहरू थिए भने पनि त्यसका शुभ समाचारहरू प्राप्त हुने अथवा अपुरा कार्यहरू पनि पुरा भएका खबरहरू आउने यस्तो खालको चान्सेस तपाईँको लागि देखिन्छ। कन्या
राशि हुने व्यक्तिहरुको लागि पनि समय राम्रो रहेको छ। खास गरेर अफिसियल व्यक्तिहरुको लागि, कन्या राशि हुने व्यक्तिहरुको लागि आज एकदमै राम्रो मान्न सकिन्छ। तुला राशि हुने व्यक्तिहरुको लागि भने समय प्रतिकूल नै मान्न सकिन्छ। खास गरेर भाग्यले साथ दिने खालको कुराहरु पनि रहेको छ भनेदेखि विगतमा जुन कमी कमजोरीहरु तपाईमा रहेको थियो भनेदेखि ती कमी कमजोरीहरु सुधार हुने खालको कुराहरु पनि आजको दिनमा देखिन्छ। लगनशीलताले तपाईले चाहिँ उपलब्धिहरु हात पार्न सक्ने खालको चान्सेसहरू देखिएको छ। यसै गरी चिताएको कुराहरू पनि पुरा हुने खालको चान्सेसहरू आजको दिनमा देखिन्छ। एनिवे तपाईँको लागि राम्रो दिन रहेको छ। परामर्श लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रै मान्न सकिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूमा पनि आजको दिनमा अलिकति स्वास्थ्यगत हिसाबमा समस्याहरू देखा पर्न सक्छ। यसै गरेर कुनै पनि अस्वस्थ शरीर लिएर कामहरूमा जुट्नुपर्ने, शरीरमा एकदम थकानको महसुस हुने, अथवा चाहिँ तपाईँको चाहिँ व्यर्थमा चाहिँ विवादमा समय खर्च गर्नुपर्ने वा मेन्टल स्ट्रेसहरू बढ्ने खालको कुराहरू रहने भएको कारणले गर्दाखेरि अलिकति फ्रेस इन्भाइरोमेन्टमा रहनुभयो, कुनै पनि क्लासिकल सङहरू सुन्नुभयो, आफूलाई मनपर्ने कुराहरूमा चाहिँ अलिकति बढी ध्यान दिनुभयो भने तपाईँको लागि राम्रो हुने खालको चान्सेसहरू देखिरहेको छ। यसै गरेर व्यापार आदिमा लगानी गर्दाखेरि चनाखो रहनुहोला। आजको दिनमा कुनै पनि कुराहरू फिर्ता गर्नु छ भने आजको दिनमा फिर्ता नगर्दाखेरि राम्रो हुन्छ। आजको दिनमा कुनै पनि कुराहरू सिक्रेट राख्दा नै राम्रो हुन्छ। आफ्नो प्राइभेसीहरू सकेपछि तपाईँले अरूलाई सेयर गर्नु भएन भनेदेखि राम्रो हुने खालको कुराहरू देखिरहेको छ। ओके, यसै गरेर धनुराशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा केही विवादमा उत्रिनुपर्ने, वाद विवादमा समय खर्च गर्नुपर्ने, एकदमै ठुलो वाद विवादमा समय खर्च गरेर आफ्नो तर्क, लोजिक, बुद्धि आदिको चाहिँ प्रयोग गरेर आफूले जित्ने खालको चान्सेस भने आजको दिनमा देखिन्छ। र त्यसै गरी तपाईँको लागि आजको दिनमा जुन चाहिँ रिलेसनसिपका कुराहरू चाहिँ बिग्रिरहेको थियो भनेदेखि रिलेसनसिपका कुराहरू पनि एकदमै राम्रो हुँदै आउने खालको कुराहरू पनि देखिरहेको छ। यो सँगसँगै तपाईँको चाहिँ लभको कुराहरू भयो, लभ अफेयरको कुराहरू भयो, अनि नयाँ नयाँ इन्भाइरोमेन्टमा गएर चाहिँ रहन पाउने, नयाँ इन्भाइरोमेन्टमा चाहिँ घुलमिल गर्न पाउने यी खालका कुराहरूलाई पनि आजको दिनमा सिग्निफाई गरिरहेको छ। एनिवे तपाईँको लागि केही न केही राम्रो हुने खालको कुराहरू पनि देखिरहेको छ। अब मकर राशि हुने व्यक्तिहरूको लागि पनि आजको दिनमा दिगो फाइदा हुने कामहरू चाहिँ लिन सक्ने खालको कुराहरू देखिरहेको छ। आजको दिनमा गरेको एक्टिभिटिजहरूबाट केही न केही फलहरू प्राप्त हुने, केही न केही राम्रो कुराहरू चाहिँ गेन गर्ने भन्ने खालको कुराहरू पनि देखिरहेको छ। एनिवे लभ रिलेसनसिपका कुराहरू पनि राम्रो हुन्छ आजको दिनमा। र त्यसै गरेर स्टडीबाट चाहिँ राम्रो रिजल्टहरू प्राप्त हुने खालको कुराहरू देखिन्छ। तपाईँ चाहिँ थेसिस गर्दै हुनुहुन्छ, प्रोजेक्ट गर्दै हुनुहुन्छ, वा कुनै पनि कुराहरूको रिसर्च गर्दै हुनुहुन्छ भनेदेखि मेटेरियलहरू जुट्ने खालको कुरा पनि तपाईँको लागि देखिरहेको छ। एकदम सस्टेनेबल डेभलपमेन्ट हुने खालको, सस्टेनेबलले चाहिँ तपाईँलाई प्रफिट मिल्ने खालको कामहरू इस्टाब्लिस आजको दिनमा रहन सक्छ। ओके, कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा एकदम पुरानो सम्झौताहरू छ भनेदेखि तोड्नुपर्ने खालको कुराहरू पनि आजको दिनमा रहन सक्छ। यसै गरेर परिस्थितिले अलिकति सोचे जस्तो नगराउन सक्छ आजको दिनमा। र चाहिँ फ्यामिलीभित्र इन्टरनल प्रब्लमहरू क्रिएट हुन सक्ने, कोही फ्यामिली मेम्बरहरूमा चाहिँ हेल्थमा प्रब्लमहरू आउन सक्ने, वा तपाईँको चाहिँ एकदम अल्छीपन डेभलप हुने खालको कुराहरू पनि देखिरहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूले कुनै पनि इम्पोर्टेन्ट कुरा जस्तै कि खरिद गर्ने कुरा छ, किनेर ल्याउनु पर्ने कुरा छ भनेदेखि आजको दिन एकदमै राम्रो मान्न सकिन्छ। घरमा पेन्टहरू भयो, अनि त्यसै गरेर चाहिँ तपाईँको चाहिँ कुनै रेनोभेसनको सामानहरू वा मोबाइल एसेसरिजहरू वा कुनै पनि यस्तो कुराहरू, गहना आदिका कुराहरू छ भनेदेखि किन्नुपर्ने कुरा छ भने आजको दिनमा तपाईँले किन्दा खरिद गर्दा एकदम राम्रो हुने खालको कुरा देखिन्छ। तर बेच्दाखेरि पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्न। ओके, मीन राशि हुने व्यक्तिहरूको लागि पनि आजको दिन राम्रै रहेको छ। एनिवे केही न केही सफलताहरू प्राप्त गर्ने, कार्ययोजनाहरू अगाडि बढाउने भन्ने खालको कुराहरू भने तपाईँको लागि देखिन्छ। र त्यसै गरेर फ्यामिली हेल्थका कुराहरूमा पनि सामान्य प्रब्लमहरू क्रिएट हुन सक्छ, र साथीभाइहरूबाट सपोर्ट मिल्ने खालको चान्सेस भने मीन राशि हुने व्यक्तिहरूलाई देखिरहेको छ। ओके, दर्शकबिनहरू, यी थिए मेषदेखि मीन राशिसम्मको राशिफल तपाईँहरूको मैले अपडेट गराइसकेँ। र फेरि पनि हामी उपस्थित हुनेछौँ र तपाईँले आफ्नो बारेमा आफ्नो राशिफल हेरेर दिनहरू अगाडि बढाउनका लागि हाम्रो राशिफलमा अपडेट रहनका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ र नोटिफिकेसन पनि अन गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू फर वाचिङ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।